मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापाको तर्फबाट सधैँ आज पनि तपाईहरुलाई नेप्सेको अपडेट सबैभन्दा छिटो दिने क्रममा यहाँ उपस्थित भएको छु र आजको बजारको अवस्था चाहिँ बजारको समरी मार्फत सुरु गर्न चाहन्छु बजारको अवस्था के छ भनेर प्री ओपन सेसनमा झन्डै 9 अंकले बढेको बजार अहिले बजार क्लोज हुँदाको अवस्थामा 8.03 अंकले बढेको छ यो राम्रै पनि मान्न पर्छ तर समग्र रूपमा बजार किन बढ्न मानिरहेको छैन त हामीले सोचे जस्तो किन भइरहेको छैन भन्ने बारेमा मैले थप एनालाइसिस टेक्निकल एनालाइसिसमा गर्नेछु आजको बजार हेर्नुहुन्छ भने कारोबार रकम फेरि पनि घटेको छ कारोबार रकम घट्दै जानु हाम्रो लागि चिन्ताको विषय हुनेछ 103 वटा कम्पनीले कमाएका छन् 78 वटा कम्पनीले गुमाएका छन् भने 12 वटा कम्पनी अनचेन्ज देखिएको छ त्यसैगरी हामी सब इन्डेक्सको अवस्था हेर्छौँ भने डेभलपमेन्ट फाइनान्स हाइड्रो र होटल सेक्टर चाहिँ रेड देख्न सकिन्छ रातो देख्न सकिन्छ त्यसैगरी अदर सेक्टरमा पनि रातो देख्न सकिन्छ भने बाँकी अरू सेक्टरमा भने केही हदसम्म 1% भन्दा कमले बढेको हामी पाउन सक्छौँ र यहाँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने बजारमा लगभग हेर्नुहुन्छ भने एक बजे पछाडिको बजारमा हेर्नुहुन्छ भने एउटा हाई त्योभन्दा माथि अर्को हाई हायर हाई र फेरि पनि हाई भन्दा हायर हाईको श्रृङ्खला बनाउँदै मार्केटले एउटा मोमेन्टम लिने प्रयास चाहिँ गरेको छ यो हाम्रो लागि सुखद हुनसक्छ मात्र एउटा समस्या अथवा चिन्ता कारोबार रकम भने बढ्न सकेको छैन मेरो फेसबुक पेज अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई लाइक गरिदिनु हुन विनम्र अनुरोध गर्दछु सस्तो टिकट दुनियाँभरिको लागि तपाईँलाई फ्लाइट बुकिङ भिएफएस अपोइन्टमेन्ट त्यसै गरी भिसा प्रोसेसिङ ट्राभल इन्सुरेन्स टुर प्याकेजको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्न जरुरी छ भन्न चाहन्छु र मेरो युट्युब च्यानल एनबी थापालाई पनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला अब म टेक्निकल एनालाइसिसको पाटोबाट तपाईँहरूलाई देखाउन चाहन्छु आजको बजारको अवस्था कस्तो छ भन्ने बारेमा आजको बजारको अवस्था आजको क्यान्डलको कुरा गर्नुपर्दा फेरि पनि एउटा इन्डिसिजन टाइपकै क्यान्डल बनेको छ एकदमै सानो बडी बनेर चाहिँ क्लोज भएको छ लगभग हामीले थोरै झिनो रूपमा मात्रै हामी हेर्न सक्छौँ बजार सानो बडी बनेर क्लोज भएको देख्न सकिन्छ भने हामीले कारोबार रकम घट्दै गएको छ मैले अस्ति यो एउटा क्यान्डलको जुन हाइट छ ओपनिङ छ त्यो हाइटभन्दा माथि क्लोजिङ दियोस् अझ हाम्रो पोजिटिभ हुनसक्छौँ भनेर भनेको थिएँ त्यसअनुसार हेर्ने हो भने त्यो जुन क्यान्डलको ओपनिङ छ त्यसलाई पनि ब्रेक गर्न सकेको अवस्था छैन भनेको तिनवटा क्यान्डल मिल्दा पनि पोजिटिभ क्यान्डल मिल्दा पनि हामीले अझ यो एउटा क्यान्डललाई क्रस गर्न सकेको छैनौँ हाम्रो लागि दुःखद कुरो अथवा हामी अलिकति आत्तिनुपर्ने कुरा भन्दा पनि अलिकति चिन्ताको विषय चाहिँ हो किन भन्दा कारोबार रकम नबढ्नुलाई चाहिँ हामी अलिकति एउटा केही हदसम्म दुःख हुन सक्ने अवस्थामा चाहिँ पुगेका छैनौँ तैपनि मार्केट बढ्दौँ राम्रो कुरा हो राम्रो पक्ष हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ र हामीले योभन्दा अगाडि तपाईँहरूलाई इन्डिकेटर वाइजबाट केही प्रष्ट पार्ने कोसिस गरेको छौँ बजारको अवस्थालाई हेर्ने हो भने हामी अझ पनि भन्दैछौँ हामी यसरी 2-3 दिन माथितिर लाग्दैमा नझुक्यौँ किन भन्दा यो डाउन ट्रेन्ड हो डाउन ट्रेन्डमा फुल कन्फर्मेसन नआइकन तपाईँ सर्ट टर्म ट्रेडिङको लागि यदि छिर्नुहुन्छ भने तपाईँलाई अलिकति घातक हुनसक्छ तर आफूले एउटा एनालाइसिस गरेर आफूले पनि एउटा एनालाइसिस गरेर तपाईँले कुन सेयर कुन स्ट्राटेजीमा किन्ने त कुन रणनीतिमा किन्ने भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्ने हुन्छ सर्ट टर्मको लागि नकिन्ने पनि लङ टर्मको लागि तपाईँले राम्रो राम्रो स्टकहरू सस्तोमा हुन्छ भने उठाउँदै गर्न सक्नुहुन्छ उठाउँदाखेरि भनिहालेँ एकैचोटि आफूसँग भएको सबै पैसालाई नखन्याएर बिस्तारै मात्रै अगाडि बढ्न सक्नुहुन्छ अहिलेसम्मको अवस्थालाई यदि बुझ्ने हो भने अब म यहाँ इन्डिकेटर वाइज तपाईँहरूलाई केही देखाउन चाहन्छु के छ त बजारको अवस्था भन्ने बारेमा र यहाँ हामीले 2000 लेभललाई चाहिँ एउटा सपोर्ट लेभल मानेका छौँ अहिलेसम्म योभन्दा मुनि गयो भने बजार चाहिँ 2200 लेभललाई एउटा सपोर्ट मानेको छौँ यहाँभन्दा मुनि गयो भने 2080 लेभल एउटा सपोर्ट हुनसक्छ 2120 लेभल अर्को सपोर्ट हुनसक्छ भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्ने हुन्छ मैले यहाँ इन्डिकेटर वाइज तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यदि तपाईँहरूलाई सेयर मार्केट सम्बन्धित विभिन्न जानकारी र गाइडेन्स सर्भिस चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो
मोबाइल नम्बर कन्ट्याक्ट नम्बर व्हाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सन बक्समा राखेका छौँ। यहाँ हामीले सुपर ट्रेन नेगेटिभ देखेका छौँ, सुपर ट्रेन नेगेटिभै छ अहिलेसम्म। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डको एउटा रेसिस्टेन्टलाई ब्रेक गर्नुपर्ने हुन्छ बोलिङ्गर ब्यान्डको। यो रेसिस्टेन्ट भनेको लगभग 2290 लेभल छ, अलिकति विथ भोल्युम यो लेभललाई ब्रेक गर्छ भने फेरि मार्केटले राम्रै मोमेन्टम लिन सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को हामीले पोजिटिभ कुरा देख्न सकिन्छ, हिस्टोग्राम एकदमै पोजिटिभ भएको छ, हिस्टोग्राम हिजोको भन्दा बढेको पनि छ, पोजिटिभ एरियामा गइसकेको छ। यसले पनि हामीलाई बजारलाई केही सुखद हुन्छ कि भनेर एउटा अनुमान दिने काम चाहिँ गर्दछ, यो हाम्रो लागि पोजिटिभ पक्ष हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को पाटोबाट हेर्छौँ भने आरएसआई लगभग पोजिटिभ हुँदै मास्तिर गइरहेको छ, 40 मुनि नै छ अहिलेसम्मको अवस्थामा हेर्नुहुन्छ भने, तर बिस्तारै पोजिटिभ भइरहेको हामी पाउन सक्छौँ। त्यसै गरी अर्को इन्डिकेटर डिएमआईबाट हेर्दाखेरि एडिएक्स अहिले पनि साइडवेज नै छ, एडिएक्स साइडवेज हुनु राम्रो कुरा हो, तर अवस्था हेर्नुहुन्छ भने सप्लाई आज पनि घटेकै छ, सप्लाई घटेको छ, त्यो हाम्रो लागि राम्रो कुरा हो, तर डिमान्ड पनि घटेको छ, डिमान्ड बढ्नुपर्ने हुन्छ, डिमान्ड बढ्न सकेको छैन या मतलब भोल्युम बढ्न सकेको छैन, कारोबार रकम बढ्न सकेको छैन, यो चाहिँ हाम्रो लागि त्यति उचित नहुन पनि सक्छ। किन भन्दा जबसम्म डिमान्ड बढ्दैन तबसम्म मार्केटको बढ्ने सम्भावना अलिकति छेँड हुन जान्छ, र यो अवस्थालाई यदि हेर्नुहुन्छ भने हामीले यहाँ अलिकति आवरली टाइम फ्रेम अनुसार पनि देखाउने गइरहेको छौँ। यो हामीले चार्ट देखाएका छौँ स्मार्ट ओइल प्रोबाट। यदि तपाईँ स्मार्ट ओइल प्रोको साइट लगइन गर्न चाहनुहुन्छ भने मैले भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु विथ प्रमो कोड, तपाईँले 7 फ्री ट्रायल पनि युज गर्न सक्नुहुन्छ त्यहाँ। र मैले यहाँ तपाईँहरूलाई आवरली टाइम फ्रेमबाट देखाउँदैछु कि बजारको अवस्था कस्तो छ भनेर। आवरली टाइम फ्रेमबाट यदि हेर्छौँ भने तपाईँले देख्न सक्नुहुन्छ बजारलाई हामीले आवरली टाइम फ्रेमबाट हेर्दैछौँ, त्यसमा इन्डिकेटरहरूले कसरी देखाएको छ, कस्तो इन्डिकेटरले देखाएको छ भन्ने कुरा हामी देखाउन खोज्दैछौँ। जस्तो यहाँ चाहिँ आवरली टाइम फ्रेमबाट यदि हेर्छौँ भने मैले अघि पनि भने बजारको यो अवस्थालाई लगभग यो लेभल 2240 लेभल आसपासलाई चाहिँ ब्रेक गर्न अलिकति सकिरहेको अवस्था छैन बजारले भनेर बुझ्दै गर्दाखेरि आजको लास्ट 2 आवरको अवस्था हेर्नुहुन्छ भने लास्टको जुन अवस्था छ विथ भोल्युम तपाईँको आवरली टाइम फ्रेमबाट आवरली क्यान्डलबाट तपाईँले जुन बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड छ यसलाई विथ भोल्युम ब्रेक गरेको छ, यो हाम्रो लागि एकदमै सुखद कुरा हो। यसले एउटा सङ्केत चाहिँ दिनेछ कि बजारमा एउटा मोमेन्टम चाहिँ आउन खोज्दैछ, अब एटलिस्ट बजार चाहिँ लगभग अप्पर ब्यान्डतर्फ जान उन्मुख छ भन्ने कुरा चाहिँ बुझिन्छ। यसले चाहिँ समग्र भोलिको दिनमा चाहिँ मार्केट बढ्न सक्ने सम्भावनाहरू राम्रो देखाएको छ भने आरएसआईले पनि लगभग नयाँ हाई बनाइरहेको हामी देख्न सक्छौँ, यो पनि हाम्रो लागि सुखद हुनसक्छ। 49 लेभलमा आरएसआई हामी देख्न सक्छौँ। त्यसै गरी एमएसिडी आवरली टाइम फ्रेमबाट एमएसिडी मजाले पोजिटिभ एरियामा जान खोज्दैछ, पोजिटिभ क्रसओभर पछाडि पोजिटिभ क्रसओभरमा भइसके पछाडि पोजिटिभ एरियातर्फ जान खोज्दैछ, हिस्टोग्राम बढ्दो क्रममा हामी देख्न सक्छौँ, त्यो हाम्रो लागि सुखद कुरा हुनसक्छ। त्यसै गरी अर्को इन्डिकेटर डिएमआईबाट हेर्दाखेरि एडिएक्स नेगेटिभ क्रसओभरमा एडिएक्स तल आइसकेको छ, अब पोजिटिभ क्रसओभर हुने सम्भावना देख्न सकिन्छ, यसले चाहिँ समग्र बजारमा फेरि पनि पोजिटिभ वेतर्फ लान कोसिस गर्नेछ कि भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मैले सारांशमा यति मात्र भन्न चाहन्छु कि बजारमा सबै समस्या समाधान भइसकेको अवस्था छैन, तैपनि बजारले एउटा सम्भावना चाहिँ देखाएको छ, त्यो सम्भावना चाहिँ के हो भने बजार बढ्न सक्ने आधारहरू थुप्रै देखिएको छ। एउटै मात्रै चिन्ताको विषय मैले थम्बनेलमा पनि भनेको छु, बजार बढ्न किन गाह्रो भइरहेको छ त भन्दा बजारमा कारोबार रकम बढ्न सकेको छैन, बजारमा पैसा आइरहेको छैन, पैसा नआउनुको धेरै कारणहरू छन्, लिक्विडिटीको समस्या मुख्य समस्या हुनसक्छ, र ती एउटा समस्याले गर्दा कारोबार रकम यदि बढ्छ भने बजार बढ्नको लागि कसैले पनि रोक्न सक्दैन, 2200 लेभल नै बटम लेभल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र आगामी दिनमा थप अपडेट्ससहित मैले अहिलेको लागि भने भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।